उपस्थित भएका छौँ स्ट्याटिस्टिक्सको नयाँ कन्टेन्ट लिएर। तपाईहरु हामीसँग जोडिरहनु भएको छ। तपाईहरु हामीसँग हुनुहुन्छ भने म्याथ चौतारीमा हुनुहुन्छ र म्याथ चौतारीका हरेक भिडियोहरू तपाईहरुले हेर्नुहोला। त्यसमा केही लागेका समस्याहरू, कमेन्टहरू अथवा आफूलाई लागेका म्याथ सम्बन्धी, स्ट्याटिस्टिक्स सम्बन्धी केही कमेन्टहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला र हेरिसकेपछि हाम्रो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। ओके स्टुडेन्ट्स, हामी निरन्तर हाम्रो कन्टेन्टहरूलाई तपाईहरु समक्ष ल्याउने प्रयासमा छौँ। तपाईहरुले साथ दिनुभयो भने तपाईहरुका समस्याहरू हामी जसरी पनि तपाईहरुमाझ ल्याउने छौँ। ओके, हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी भित्रका साना साना कन्टेन्टहरूलाई पनि तपाईहरुलाई छर्लङ्ग पार्ने प्रयासमा छौँ। त्यसो भए हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गतको मेन, मेडियन, मोड मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत हो भनेर भनेका थियौँ। एक्चुअली एकदम डेफिनेटली स्टुडेन्ट्स, यसबारेमा हामीले मेन र मेडियनका थुप्रै क्लासहरू, थुप्रै भिडियोहरू योभन्दा अगाडि दिइसकेका छौँ। जस्ट हिजो मात्रै हामीले मेडियन अन्तर्गत अथवा मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत पार्टिसनको बारेमा केही रुल्स र केही हाम्रा त्योसँग रिलेटेड प्रब्लम हामीले सल्भ गर्यौँ। ओके स्टुडेन्ट्स, आज हामी तपाईलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सीको अर्को एउटा महत्त्वपूर्ण पार्ट, महत्त्वपूर्ण कन्टेन्ट और मेजर अफ सेन्ट्रल टेन्डेन्सीको ब्रान्च, दैट मिन्स मैले फर्स्टमै भनेको थिएँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको मेन, मेडियन, मोड हो। त्यसमध्ये मेन र मेडियन हामीले तपाईहरु समक्ष ल्याइसक्यौँ। अब आज म तपाईहरुलाई के भन्दैछु भने मोडको बारेमा हामी जानकारी गराउँदैछौँ। ओके स्टुडेन्ट्स, नाउ मोड, दैट मिन्स स्टुडेन्ट्स we have to clear about the content। हामीलाई के छ भने हामी कतिपय विद्यार्थी भाइ बहिनीहरूले मलाई गुनासो गर्नुहुन्छ, उहाँहरूले फर्मुलाहरू कण्ठ गर्नुहुन्छ, याद गर्नुहुन्छ, हिसाबहरू बनाउनुहुन्छ पनि, तर त्यो कन्टेन्ट वास्तवमा के हो, मैले के बनाइरहेको छु, वास्तवमा के हो त भन्ने कुरा चाहिँ बुझेकै हुँदैन। त्यसले गर्दा घोकेर मात्रै, याद गरेर मात्रै बनाइरहेको जस्तो हुन्छ। सो त्यसैले स्टुडेन्ट्स, तपाईहरु स्ट्याटिस्टिक्स पढ्दै हुनुहुन्छ भने कम्तीमा पनि स्ट्याटिस्टिक्सको कन्टेन्टमा सुरु गर्दा त्यो के हो भनेर थोरै मात्रै भए पनि क्लियर चाहिँ हुनैपर्छ। आफ्टर देन यु क्यान युज फर्मुला, रुल्स एन्ड यस्तो कुराहरू युज गरेर म्याथमेटिकल टर्म मलाई जाने हो। फर्स्टमा त के गर्नु पर्यो भने कुनै पनि कन्टेन्टको कन्सेप्ट क्लियर हुनु पर्यो तपाईको भाषामा, आफ्नो भाषामा त्यो कन्सेप्टलाई आफूले क्लियर गर्नु पर्यो। देन आफ्टर यति मात्रै हुँदैन, फेरि त्यो कन्सेप्ट बुझेर मात्रै हुँदैन, आफूले बुझेको त्यो कन्सेप्टलाई म्याथमेटिकल वेमा त्यसलाई कन्भर्ट गर्नु पर्यो, राइट? विदाउट कन्भर्टिङ इन म्याथमेटिकल वे वी क्यान नट सल्भ आवर म्याथमेटिकल प्रब्लम। द्याट इज द मेन इम्पोर्टेन्ट थिङ्स। म्याथमेटिक्समा समस्या भएको भनेकै यही हो। त्यसैले स्टुडेन्ट्स, त्यसैले हामी के गर्छौँ भने तपाईहरु जस्तै मोडको बारेमा के हो मोड भनेर थोरै तपाईको आफ्नो कन्सेप्ट बनाउनु पर्यो। देन त्यो कन्सेप्टलाई, त्यसको प्रब्लम सल्भ गर्नलाई केही म्याथमेटिकल रुल्सहरू हुन्छ, त्यो रुल्सलाई फलो गर्ने, याद गर्ने र त्यसपछि मात्रै प्रब्लमहरू सल्भ गर्ने। ओके, इट्स भेरी सिम्पल दैट स्टुडेन्ट्स, मोड मिन्स स्ट्याटिस्टिक्समा भेरी रिपिटेड भ्यालु, मस्ट रिपिटेड भ्यालु भनेको मोड हो। मैले फेरि पनि तपाईलाई रिभाइज गरेँ, मैले फेरि सम्झाएँ। जस्तै मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मेन, मेडियन, मोड भन्दाखेरि तपाईको मेन भनेको एभरेज भ्यालु हो। कुनै पनि स्ट्याटिस्टिकल डेटाको एभरेज भ्यालु, द्याट मिन्स सेन्ट्रल भ्यालु, सेन्ट्रल एभरेज भ्यालु हो त्यो। एन्ड मेडियन मिन्स पोजिसनल एभरेज भ्यालु हो, जसले पोजिसनलाई मेन फोकस गर्छ। पोजिसनल एभरेज सेन्ट्रल भ्यालु हो। देन मोड मिन्स रिपिटेड भ्यालु हो, मस्ट रिपिटेड भ्यालु। ओके स्टुडेन्ट्स, यो कुरा चाहिँ बिर्सनु भएन। मेन एभरेज भ्यालु, मोड पोजिसनल भ्यालु एन्ड मेडियन पोजिसनल भ्यालु एन्ड मोड रिपिटेड भ्यालु। So that means, so we can write here mode means
the must repeated value. It's very simple students. Now एकदमै सर्टली अब धेरै हामीले यो गर्न आवश्यक छैन. मोड मिन्स डिफरेन्ट वे विभिन्न तरिकाले यसलाई हामीले डिफाइन गर्न सक्छौँ. बट कन्सेप्ट के हो भने हाइएस्ट फ्रिक्वेन्सी भन्छौँ, हाइएस्ट मस्ट रिपिटेड भन्छौँ. द्याट मिन्स सेम थिङ. मस्ट रिपिट कुनै पनि स्ट्याटिस्टिकल डेटामा सबैभन्दा धेरै रिपिटेड भ्यालु जो छ त्यही नै हाम्रो मोड हो. जसलाई म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु. जस्तो कि स्टुडेन्ट्स कुनै मानौँ सु फ्याक्ट्री छ. ल नेपालमा एउटा हाम्रो जुत्ता बनाउने फ्याक्ट्री छ. सु फ्याक्ट्रीले के गर्छ भन्दाखेरि कुन साइजको जुत्ता बनाउने त? अब त डिफरेन्ट पर्सन, प्रत्येक पर्सनलाई हाम्रो त डिफरेन्ट साइजको जुत्ता चाहिन्छ. अब प्रत्येक पिपुलहरूको खुट्टा नापेर उसले जुत्ता बनाउने इट्स इम्पोसिबल. यो हुँदैन, सम्भव छैन. त्यसैले हाउ क्यान दि म्यानुफ्याक्चर द सुज साइज? अब कसरी उसले जुत्ताको साइज म्यानुफ्याक्चर गर्न सक्छ, कुन साइजको बनाउने भन्दाखेरि जनरली अब हाम्रो के छ भने टेन्टेटिभली नेपालीहरूको साइज त कमन हुन्छ, राइट? इट इज क्लियर स्टुडेन्ट्स? किनभने नेपालमै बिक्री गर्ने जुत्ताको हामी नेपालीहरूको जनरल साइज, द्याट मिन्स मैले भन्न खोजेको सबैको एउटै हुन्छ भनेको होइन, बट आवर जनरल साइज इज सेम. नेपालीहरूको जनरल साइज. सिमिलरली अमेरिकनहरूको जनरल साइज आफ्नो त्यही खालको होला, तर बट नेपालीहरूको जनरल साइज त सेम हुन्छ. नेपालीहरूको हाइट, एभरेज हाइट, जनरली नेपालीहरूको हाइट कति फिट होला, द्याट मिन्स त्यो त टेन्टेटिभली हामी थाहा पाउन सक्छौँ. सो त्यो जुत्ता बनाउने फ्याक्ट्रीले के गर्छ भने मस्टली नेपालीको खुट्टाको साइज के छ उसले पहिले नै थाहा हुन्छ. यो नेपालीको खुट्टाको साइज जनरली यति साइजको. त्यसो भए के गर्छ भने उसले फ्याक्ट्रीमा सबैभन्दा बढी जुत्ता प्रोडक्सन त्यही साइजको बनाइदिन्छ. द्याट इज त्यो जुत्ताको एउटा तपाईँको यो डेटा लिने हो भने सबैभन्दा हाइएस्ट फ्याक्ट्री के अरे हाइएस्ट नम्बर केमा भयो त भन्दाखेरि कुनै साइज, सपोज मानिलिनुहोस् कि ल 40 साइजको जुत्ता, 40 साइजको जुत्ता नेपालीको लागि कमनली धेरै युज हुन्छ भन्यो भने त्यो 40 साइजको जुत्ता चाहिँ मोडेल भ्यालु भयो. मोडेल भ्यालु भनेको सबैभन्दा धेरै बिक्री त्यो हुन्छ अथवा सबैभन्दा धेरै म्यानुफ्याक्चर त्यो कम्पनीले त्यसो गर्यो, प्रोडक्सन गर्यो. द्याट मिन्स मोडेल भ्यालु. अर्को इक्जाम्पल दिन सक्नुहुन्छ. जनरल हाइट, नेपालीको हाइटको कुरा गर्नुहुन्छ भने नेपालीको हाइट जनरल हाइट एकै खालको हुन्छ. मतलब कोही अलिकति अग्लो होला, कोही होचो होला, त्यो आफ्नो ठाउँमा छ, बट इन कमन हाइट, इन जनरल हाइट अफ नेपालिज पिपल. अनि त्यो हाइट लिने हो भने द्याट इज द मोडेल भ्यालु. एन्ड सेम थिङ यसो भनेको मोडेल भ्यालु भनेको यो हो. द्याट मिन्स मस्ट रिपिटेड भ्यालु. जसलाई हाम्रो कुनै पनि डेटामा के हुन्छ भने स्टुडेन्ट्स, जस्तो कि फ्रिक्वेन्सी छ, त्यसमा फ्रिक्वेन्सी एन्ड देन दिस भ्यालुज, दिस एक्स भन्छौँ हामी. न हामीले डेटा यसलाई हामीले कपमा ग्राफमा हामीले डेटा प्लट गर्ने हो भने हाम्रो जहिले पनि डेटाको साइज यसरी गएको हुन्छ. डेटाको साइज, राइट? कप साइजमा, बेल साइजमा. राइट? हेर्नुहोस् न यहाँनिर भनेको यहाँ यो फ्रिक्वेन्सी यहाँ कमै छ भनेको अब बढ्दो क्रममा गयो. यसको हाइएस्ट फ्रिक्वेन्सी हेर्नुहोस् न, हाइएस्ट फ्रिक्वेन्सी यहाँ जान्छ. सबैभन्दा पिक पोइन्ट हो नि त फ्रिक्वेन्सी. These are the frequency, number of people, number of students, number of anything, right? So highest peak point is this, that means highest frequency. Highest frequency means there is just height को कुरा गर्ने हो भने सबैभन्दा के रे यति हाइट भएको धेरै जना मान्छे, राइट? मतलब 5.5 अथवा 6.5 6.2 हाइट भएको सबैभन्दा धेरै मान्छे, अथवा 40 सपोज 40 नम्बरको जुत्ता सबैभन्दा धेरै. द्याट मिन्स मस्ट रिपिटेड भ्यालु. दिस भ्यालु, दिस इज कल्ड मोड. दिस भ्यालु इज कल्ड मोड, मोडेल भ्यालु, राइट? सो स्टुडेन्ट्स मोड भनेको यो हो. द्याट मिन्स मस्ट रिपिटेड भ्यालु हो. इट इज भेरी सिम्पल. यो मोडबाट नै ठुल्ठुलो कम्पनीहरूले, इन्डस्ट्रीहरूले यसको आउने, जस्तो जुत्ता कम्पनीले जुत्ताको साइज जनरली के होला भनेर त्यही नै क्यालकुलेट गरेर उसले आफ्नो त्यो खालको प्रोडक्सन गर्छ. द्याट मिन्स अरू अब गार्मेन्ट प्रोडक्सन गर्नेले गार्मेन्ट प्रोडक्सन पनि पोइन्टको साइज के हुने, सर्टको साइज के हुने, जनरली आफ्नो कस्टमरहरूको कति साइजको छ त्यो मोड निकालेर, मोड क्यालकुलेसन गरेर त्यो आधारमा उनीहरूले क्यालकुलेट गर्छन्, राइट? दिस इज द युज अफ द मोड. ओके, त्यसो भए अब हामी के गर्छौँ भने स्टुडेन्ट्स, देन हाउ क्यान वी क्यालकुलेट द मोड भ्यालु अफ डिफरेन्ट डेटा. डिफरेन्ट डेटाहरूमा मोड भ्यालु कसरी क्यालकुलेट गर्ने,
right? We have the statistical data, individual data, discrete data and continuous data mainly हामी ग्रुप्ड गरेर यो डेटामा मतलब स्ट्याटिस्टिकल डेटा डिस्ट्रिब्युसनहरूलाई यसरी क्याटेगोराइज गरेर थ्री टाइप अफ डेटा, थ्री टाइप अफ सिरिज बनाएर यसलाई क्याल्कुलेसन गर्ने गर्छौँ. सो त्यसो भए त्यो डिफरेन्ट डेटाबाट हाउ क्यान वी क्याल्कुलेट द मोडल भ्यालु, द्याट इज द इम्पोर्टेन्ट. अब जाउँ, अब म्याथमेटिकली हामीले कसरी क्याल्कुलेट गर्ने. न त्यसो भए method of method of calculating mod value. In first, students, it is very simple. Individual र discrete को कुरा मैले जस्ट तपाईहरुलाई सम्झाइदिए मात्रै हो. त्यति इम्पोर्टेन्ट एकदम सानो क्लासमा लोअर क्लासहरुमा स्कुल लेभलको क्लासहरुमा यो आइसक्छ, यो त्यहाँ पढेको हो, मैले जस्ट सम्झाइदिएको मात्रै. इन्डिभिजुअल डेटामा मोड भ्यालु भनेको मस्ट रिपिटेड भ्यालु. सपोज हामीले के मान्दिन्छौँ भने स्टुडेन्ट्स, एउटा इक्जाम्पल, सपोज मार्क्स, कुनै स्टुडेन्ट्सहरुको मार्क्सलाई मैले लिएँ, हेर्नुस् त, मार्क्स कतै एकजनाले हाम्रो 20 ल्याइदियो, अर्कोले 25, अर्कोले 15, त्यस इन्डिभिजुअल डेटा है. हेर्नुस् त, यो इन्डिभिजुअल डेटा छ. हाउ मेनी स्टुडेन्ट्स? 1 2 3 4 5 6 7 8 स्टुडेन्ट्स. कुनै 8 स्टुडेन्टहरुको अब्टेन मार्क्स कुनै पार्टिकुलर कुनै सब्जेक्टमा अब्टेन मार्क्स यति यहाँ दिएको छ. एउटा स्टुडेन्टले 20 ल्यायो मार्क्स, अर्कोले 25, अर्कोको 15 छ, अर्को स्टुडेन्ट्सको 20 छ, अर्को स्टुडेन्ट्सको 30 छ. दैट मिन्स अर्को नेक्स्ट स्टुडेन्टको 20 मार्क्स छ. दैट मिन्स सिमिलरली दिस. यदि यस्तो छ भने इन्डिभिजुअल डेटा वी क्याल्कुलेट इजिली दैट. एकदमै सिम्पल कुरा हो, राइट? यहाँनिर भेरी रिपिटेड भ्यालु, मस्ट रिपिटेड भ्यालु कुन हो त भन्दा हेर्नुस् त, 20 20 20 3 टाइम्स छ, मस्ट रिपिटेड 3 टाइम्स भएको हुनाले सो मोड इक्वल्स टु 20. फिनिश्ड. यहाँ केही गर्न परेन इन इन्डिभिजुअल डेटा, राइट? सिमिलरली नेक्स्ट इन डिस्क्रिट डेटा, डिस्क्रिट सिरिज. Discrete series ma how can we find the model value? That means mod. It's very simple. Mod equals to यहाँ के गरिन्छ भने highest frequency. Discrete data ma mod the value highest frequency. Okay, now this discrete data, in discrete data मा त के हुन्छ भन्दा frequency पनि हुन्छ, value पनि हुन्छ, right? त्यसो भए यति बेला के गर्नु पर्यो भन्दाखेरि हाईएस्ट फ्रिक्वेन्सी कसको छ, राइट? हियर नाउ जस्तो कि मैले एउटा एक्जाम्पल दिए, मार्क्स 4 2. नाउ दिस इज इन डिस्क्रिट डेटा. डिस्क्रिट डेटामा के भन्नु भने मार्क्स 20 मार्क्स ल्याउने, नम्बर अफ स्टुडेन्ट्स 5 स्टुडेन्ट. 5 जना विद्यार्थीले 20 मार्क्स ल्याए, अनि 22 मार्क्स 2 जना स्टुडेन्ट्स ल्याए, 25 मार्क्स 7 स्टुडेन्ट्स ल्याए. दैट मिन्स this. In this type of discrete data, how can we find the model value? Mode कसरी फाइन्ड गर्ने भनेको, मोड भनेको रिपिटेड भ्यालु हो. रिपिटेड भनेको यही हेर्नुस् त, 20 मार्क्स 5 जनाले भनेको 5 जना, एउटाले 20, अर्कोले 20, अर्कोले 20, अर्कोले 20, अर्कोले 20, हैन? भनेपछि यो 5 चोटी रिपिट भयो 20, 22 दुई चोटी रिपिट भयो. एन्ड सिमिलरली द हाईएस्ट रिपिटेड, धेरै रिपिटेड भएको कुन हो त भन्दाखेरि 25 हो. किन 25 रिपिटेड भयो भन्दाखेरि 25 त 7 जनाले ल्याए त मार्क्स. So that means this highest marks, highest frequency, this 7 is highest frequency. यो highest frequency भनेको 7 हो. So the 7 highest frequency को corresponding value भनेको 25. So we conclude that we can write directly mod marks equals to 25. Finish. Straight, it is too much easy. Okay, second ma in continuous series. Very good. It is must important, right? Individual to discrete को तो यो त्यतिकै सम्झिनलाई हो, but this continuous data को लागि एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुको एक्जाम को लागि पनि इम्पोर्टेन्ट छ. ओके, यसमा मोड कसरी क्याल्कुलेट गर्ने त भन्दाखेरि सबभन्दा पहिले फर्स्टमा त हामीले के गर्छौं भन्दाखेरि मोडेल क्लास फाइन्ड गर्छौं. मोडेल क्लास. How can we find the model class? Model class कसरी फाइन्ड गर्छौं भन्दाखेरि हाईएस्ट फ्रिक्वेन्सी. मोडेल क्लास इक्वल्स टु क्लास very good student.
मोडेल क्लास द्याट मिन्स अब कन्टिन्युअस डेटामा जाने बित्तिकै त्यहाँ त कन्टिन्युअस डेटामा त थुप्रै क्लासेसहरू हुन्छ। हामीलाई के कुरा थाहा पाउनुपर्छ जरुरी छ भने इन व्हिच क्लास मोडेल भ्यालु लाइज, कुन क्लास, थुप्रै क्लासहरू मध्ये कुन क्लासमा मोडेल भ्यालु मोड भ्यालु पर्छ। जस्ट लाइक हियर, जस्तो कि हामीसँग एउटा मैले इक्जाम्पल भने मार्क्स एन्ड देन हियर फ्रिक्वेन्सी 0 to 10, 10 to 7, just like this, right? Now this is a continuous data. Continuous data ma model value find garnalai obviously that here are so many classes are there, right? 1 2 3 4 5 5 classes are there. At first we know that in which class model value lies. त्यसैले mode value कहाँ पर्छ भनेर क्लास आइडेन्टिफाई गर्नु पर्यो। Then how can we identify the model class means observing the frequency. Frequency लाई हेरेर एकदम हाईएस्ट फ्रिक्वेन्सी जुन छ त्यही भनेको हाम्रो मोडेल क्लास हुन्छ। जस्ट लाइक हियर फ्रिक्वेन्सी हाईएस्ट फ्रिक्वेन्सी 7, सो मोडेल क्लास इज 20 to 30। यसरी एकदम सिम्पली हाईएस्ट फ्रिक्वेन्सी हेरेर मोडेल क्लास फाइन्ड गर्छौं। आफ्टर फाइन्डिङ मोडेल क्लास फाइन्ड गरिसकेपछि देन वी क्याल्कुलेट द मोड भ्यालु। मोड इक्वल्स टु we can write here L plus F1 minus F0 over 2 F1 minus F0 minus F2 into X, right? This is the formula. We can use next formula also, delta 1 delta 2 delta 1 delta 2 भन्दा यसलाई delta 1 भनेर हामीले यसरी गर्न सक्छौं। delta 1 को ठाउँमा F1 minus F0 युज गरेर delta 2 भनेको F1 minus F2 युज गरेर we can use this also, right? अब सबभन्दा सजिलो के हुन्छ भने this mode value, to calculate the mode value L equals to F1 minus F0 over 2 F1 minus F0 minus F2 into X, right? Your experience म यहीँनिर यसबाटै यसको मोड यही एक्जाम्पलबाट मोड निकालिदिन्छु। भेरी सिम्पल, राइट? ओके, नाउ हियर के हो त अब F1 F0 L H के हो यो कुरा हामीले थाहा पाऊ, राइट? This is an example here from this your data parameter. That means highest frequency is 7. Highest frequency is 7. So model class, to identify the model class become what? 20 to 30. Very good. This is 20 to 30. Yes students, यो त क्लास आइडेन्टिफाई भयो। देन 20 देखि 30 को बीचमा 21 22 23 24 25 so many numbers are there. 21.5 22.3 these so many कति छ नम्बर। त्यो कुन चाहिँ नम्बर हो यसको मोडेल भ्यालु कति हो मोड भनेर आइडेन्टिफाई गर्नलाई we use this second formula. यो फर्मुला युज गर्नुपर्छ, राइट? दिस फर्मुला we use. Okay, to calculate the model value we have to identify these term. हेर्नुस् त यो के हो भनेर L भनेको के, H भनेको के, F1 F0 F2 this you must know. त्यसो भए हेरौँ, L is same as previous lecture, previous content, median मा partition मा जे कुरा भन्थ्यौं L भनेको त्यो लोअर लिमिट अफ मोडेल क्लास। हेर्नुस् त मोडेल क्लास को लोअर लिमिट हियर L भनेको लोअर लिमिट अफ मोडेल क्लास। Model class is this, the lower limit is 20, so this called 20. Very simple. Then these are the frequencies. F1, F0, F2, these three are frequencies. Very simple. Very interesting this, students. F1, F0, F2, these are the frequencies. अब तपाईहरु कसरी सम्झिनुस् भने मलाई यसो हेर्नुस् त F1, F0, F2 भन्ने दिस फ्रिक्वेन्सी हो। बट यहाँ सफिक्समा लेखेको यो हाम्रो नम्बर छ नि 102, हेर्नुस् त 102 डिफरेन्ट 3 फ्रिक्वेन्सीज भएकोले यसलाई चिन्नको लागि आइडेन्टिफाई गर्नलाई एउटालाई F1 F0 F2 लेखेको भेरी सिम्पल देख्छु, केही छैन टुलमा। बट अब हामी एकदमै एक्चुअली के गरौँ भने यसलाई कुन चाहिँ झुकिन सक्छ कि त्यो झुकिन सक्छ त्यसको लागि हामी के गरौँ भने व्हिच वान इज द यसलाई अर्डर एरेन्जिङ अर्डरमा एरेन्ज गर्यो भने 102 मा सबैभन्दा लिस्ट नम्बर भनेको 0 होला, त्यसपछि 1 त्यसपछि 2 त्यसो भए हेर्नुस् त
सबभन्दा लिस्ट नम्बर f0 त्यसपछि f1 त्यसपछि f2 होला नि राइट यसरी अरेन्जिङ यसरी बुझौँ अरेन्जिङमा देन अब के गरौँ भने यो f1 भनेको फ्रिक्वेन्सी अफ द मोडेल क्लास जुन छ त्यसैको फ्रिक्वेन्सीलाई दिस नोन एज f1 यसलाई हामी f1 भन्छौँ दिस f1 राइट जहिले पनि f1 भन्छौँ अनि f1 भन्दा अलि लिस्ट योभन्दा सानो फ्रिक्वेन्सी भनेको योभन्दा प्रिभियस फ्रिक्वेन्सी भनेको दिस कल्ड f0 योभन्दा सानो देन योभन्दा ठुलो दिस कल्ड f2 दिस आर द फ्रिक्वेन्सी राइट f1 f0 f2 आइडेन्टिफाई गर्नलाई very simple these three frequencies means first of all you have to identify the model class identify गरिसकेपछि जुन मोडेल क्लास जुन छ त्यसैको फ्रिक्वेन्सी f1 then list value f0 then next frequency f2 always don't forget this f0 f1 f2 f1 f0 f2 right okay so we conclude here f1 भनेको this 7 f0 means 3 and f2 means what then next important things as means class size students class size अब यहाँ अलिकति डिफरेन्ट हुन्छ तपाईको पार्टिसनमा जस्तो मेडियनमा जस्तो क्लास साइज डिफरेन्ट हुँदैन कहिले पनि हामी पार्टिसन र मेडियनमा के गर्थ्यौं भने जुन क्लासको काम गरिरहेको थियौं त्यही क्लासको क्लास साइज लगिन्थ्यो राइट जस्तो मेडियन यदि हामीले यो मेडियन क्याल्कुलेट गर्ने हो भने मेडियन क्लास हुन्थ्यो मेडियन क्लासमा त्यो मेडियन क्याल्कुलेट गर्दा यो एज भनेको द क्लास साइज अफ मेडियन क्लास क्वार्टाइल निकाल्नु हुन्थ्यो भने द क्लास साइज अफ क्वार्टाइल कुन क्वार्टाइल हो डेसाइल पर्सेन्टाइल एन्ड सेम हो बट इन मोडमा कहिले पनि क्लास साइज डिफरेन्ट हुँदैन किप इन माइन्ड स्टुडेन्ट्स राइट त्यसो भएर क्लास साइज सेम हुन्छ जहिले पनि क्लास साइज 10 छ दिस भेरी सिम्पल then we can calculate this अब हेर्नुस् त क्याल्कुलेट गर्ने यो एक्जाम्पलमा very simple we have all the values are here then now mod equals to L plus f1 minus f0 over 2 f1 minus f0 minus f2 into s this is our formula then put the value here L means 20 plus f1 7 minus f0 3 2 f1 2 into 7 minus f0 3 f2 means 6 into 10 then after calculating this 8 right this is mode value this mode value okay students it is very simple mode को लागि यो फर्मुला एकदमै याद गर्ने यसको बारेमा f1 f0 f2 यसलाई ख्याल गर्ने पहिला मोडेल क्लास फाइन्ड गर्ने देन क्याल्कुलेट गर्ने इट इज भेरी सिम्पल बट स्टुडेन्ट्स भन्छु भने यहाँ पनि केही बेरियरहरु छन् केही नोट्सहरु छ यो कन्टिन्युअस डेटामा सम नोट्स आर हियर सम नोट्स जब म यो नोट्स भन्छु नोट मिन्स भेरी इम्पोर्टेन्ट रुल्स राइट यो जस्तै मोड क्याल्कुलेट गर्नलाई के कुरा हुनै पर्छ राइट यो भन्दा अगाडि मेडियनको क्वार्टाइलहरुमा मैले पनि नोट भनेको थिएँ तपाईहरुले याद गर्नु होला यिनी नोट एकदमै इम्पोर्टेन्ट छ डिफरेन्ट टाइपको प्रब्लमहरु सल्भ गर्नलाई कति बेला के गर्न हुने र नहुने भन्ने आइडिया यो नोटहरुबाट पाउँछ ओके नोटमा के गर्नुपर्छ भने फर्स्ट नोटमा टु क्याल्कुलेट बट आई सेड हियर it is only for continuous data को लागि मात्रै हो फेरि इन्डिभिजुअल र डिस्क्रिट को लागि होइन यो नोट टु क्याल्कुलेट मोड must be in exclusive form right okay students it is very simple mode calculate गर्नलाई continuous data यदि inclusive form मा छ भने we have to change it into exclusive form मा हुनै पर्छ right अनि next note to calculate to be same okay this must important this mode calculation गर्नलाई class size continuous data को class size must be equal same हुनै पर्छ if not if unequal class size छ भने we have to change it into equal class size
जस्तो कि मेडियन क्याल्कुलेसन गर्न, पार्टिसनको भ्यालु क्याल्कुलेसन गर्न हामीलाई के गर्ने भने यो क्लास साइज अनइक्वल छ भने हामीलाई इक्वल बनाउनु पर्दैन। झन् त मेडियन इज एप्रोप्रिएट इन अनइक्वल क्लास साइज डेटा, ओपन इन्डेड अनइक्वल क्लास साइज छ भने झन् एकदमै एप्रोप्रिएट सुइटेबल हुन्छ मेडियन। बट इन मोड क्याल्कुलेट गर्नलाई क्लास साइज अनइक्वल हुनै पर्छ। यदि क्लास साइज अनइक्वल छ भने फर्स्ट यु हेभ टु चेन्ज, यु हेभ टु करेक्ट इट, यसलाई इक्वल क्लास साइज बनाउने, त्यसपछि मात्रै मोड निकाल्ने, राइट। त्यसैले अनि नेक्स्ट अर्को भनेको क्लास जहिले पनि एक्सक्लुसिभ फर्ममा हुनुपर्छ। यदि इन्क्लुसिभ फर्ममा छ भने हामी त्यसलाई एक्सक्लुसिभ फर्ममा। फेरि एकचोटि स्टुडेन्ट्स, जस्तो कि क्लास साइजको जस्तै इन्क्लुसिभ र एक्सक्लुसिभको कुरा गर्दा मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिन क्याल्कुलेसन गर्दा इन्क्लुसिभ एक्सक्लुसिभ जे भए पनि हुन्छ, इट इज निड नट टु चेन्ज, केही गर्नु पर्दैन। बट मेडियन, पार्टिसन र मोड क्याल्कुलेसन गर्नलाई इन्क्लुसिभमा भएको डेटा मस्ट बी इन एक्सक्लुसिभ फर्म, यसलाई एक्सक्लुसिभ फर्म हुनै पर्छ, राइट। एन्ड नेक्स्ट क्लास साइजको कुरा गरौँ। क्लास साइज मेनमा जे भए पनि हुन्छ, अनि मेडियन, पार्टिसन यिनीहरूमा पनि अनइक्वल क्लास साइज भए झनै राम्रो, केही फरक पर्दैन। बट इन मोड मस्ट बी इक्वल क्लास साइज, राइट। ओके, किप इन माइन्ड दिज नोट्स। तपाईँहरूले यिनी नोटहरू एकदमै सम्झिनु होला। यसले के गर्छ भने कुन डेटामा हामीले के निकाल्ने के ननिकाल्ने भन्ने कुरामा तपाईँहरूलाई बेसिक आइडिया दिन्छ। देन अब त्यसै गरेर हामीले यो टाइपको पोवलमहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ, राइट। ओके, मोड एकदमै इजी छ स्टुडेन्ट्स, त्यसैले तपाईँहरू बनाउन सक्नुहुन्छ। ओके, आजलाई यति नै। तपाईँहरू हामीसँगै जोडिनु होला। भोलि फेरि नेक्स्ट भिडियो लिएर हामी आउनेछौँ। ओके।